हेलो साथीहरू, आज चाहिँ म र मेरो बाबा भएर चाहिँ यो कपिलवस्तु खारखानीमा उपस्थित दिल पार्क भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछौँ। र यहाँ जानको लागि चाहिँ हामी यो कोइली पुलदेखि पारी यहाँ चाहिँ पुल बन्दै रहेछ र यहाँ कन्स्ट्रक्सनको काम चल्दै रहेछ। असारसम्म कम्प्लिट होला सायद। र यहाँबाट चाहिँ हामी मेन गेटमा इन्ट्री गर्छौँ। र यहाँबाट चाहिँ हामी सेकेन्ड गेट जहाँ चाहिँ हामी यहाँबाट चाहिँ दिल पार्क भित्र प्रवेश गरिन्छ। र अङ्कललाई चाहिँ मैले हाय भन्दै थिएँ। बाबा चाहिँ उहाँ अगाडि पुगिसक्नु भएछ। मेरो बाबाले चाहिँ त्यहाँ पोज दिइराख्नु भएको छ फोटोको लागि। र यहाँ चाहिँ यस्तो हार्ट सेपको फोटो खिच्ने ठाउँ पनि व्यवस्थित रहेछ। र यहाँ चाहिँ धेरै कन्स्ट्रक्सनको काम चल्दै रहेछ। अङ्कलले पनि मलाई हाय भन्दै हुनुहुन्छ। र यहाँ चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बोर्डिङको व्यवस्था पनि रहेछ। एकदमै चिसो पानी आइरहेको थियो। र यो चाहिँ हाम्रो ओभरअल सनसेटको भ्यू दिल पार्कमा। र यो चाहिँ हार्ट सेपको चाहिँ फोटो खिच्ने ठाउँ। यहाँ चाहिँ ट्याक्क त्यहाँ बिचमा उभिएर चाहिँ हामीले त्यहाँ फोटो खिच्न सकिन्छ। बस्ने ठाउँहरू पनि व्यवस्थित रहेछ, पिकनिक स्पोटहरू पनि व्यवस्थित रहेछ है। 6-7वटा पिकनिक स्पोट मात्र थियो त्यहाँ चाहिँ। र तपाईहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ वासरुम टोयलेटको पनि व्यवस्थापन रहेछ। र यहाँ चाहिँ म र मेरो बाबा भएर चाहिँ पिङ खेलिरहेछौँ। र यहाँ चाहिँ नालाको व्यवस्थापन हुँदै रहेछ। र यो पनि असारसम्म कम्प्लिट होला सायद। र यो डिभाइडरमा चाहिँ विभिन्न किसिमको रङ्गी-चङ्गी फुलहरू रोपिनेछ। र यस्तै गरी म चाहिँ र यो बन्दै गरेको ठाउँ चाहिँ सुपा देउराली मन्दिर हो। यो चाहिँ असारसम्म कम्प्लिट हुन्छ। यहाँ चाहिँ मेरो बाबाले के भइरहेछ, कसरी भइरहेछ सबै कुराको एक्सप्लेनेसन गरिराख्नु भएको थियो। र ऊ त्यहाँ पनि एउटा फोटो खिच्ने स्पट रहेछ, हेर्न सकिन्छ। यहाँ चाहिँ धेरै किसिमको दिल, डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चाहिँ दिलहरूको सेपमा चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। यहाँ चाहिँ मैले मेरो बाबालाई हाय गर्नु भन्दै थिएँ। र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो रमणीय ठाउँ रहेछ यो चाहिँ हैन। हामी चाहिँ आफ्नै गाउँठाउँमा आइदिनुपर्छ, घुम्दिनुपर्छ, प्रमोट गर्नुपर्छ हाम्रो ठाउँलाई चाहिँ। कतिपय कुराहरू बनिसकेको रहेछ, कतिपय कुराहरू बन्दै रहेछ। यता चाहिँ दाउरा राख्ने सिस्टम रहेछ। र यहीँबाट चाहिँ हामी इन्ट्री आउट हुन्छौँ। पुरा काम हुँदैछ, काम बनेको पुरा भएको छैन। अहिले हुँदैछ, नालाहरू बन्दै रहेछ। नाला बनेछ, हाल्न त मिल्दैन। 7वटा के अरे बुलप लाग्छ। 7वटा ब्लब। यहाँ चाहिँ लाइटको व्यवस्था हुन्छ। यो लाइट चाहिँ छैन नानी, हो ब्लबको व्यवस्था हुन्छ। यहाँ हुन्छ। यो 7वटा जस्तो छ, उही रङको हुन्छ। जस्तो रङ छ त्यस्तै भयो। त्यसको बाद त्यो बाहिर त्यो तपाईँको घरको अगाडि झिलझिली हुन्छ, राति यहाँ लाग्ने फोटो पनि हुन्छ यहाँ पुरै। त्यो पनि हो, यो गेटमा हुन्छ। राम्रो भएको छ होइन। पहल त अब
गाडी साडी रोकेर मुखसुख धुनु नहुने को पनि व्यवस्था छ। पार्किङ एरिया चाहिँ यो भयो, पार्किङ बन्दैछ यहाँ पार्किङ एरिया। यो फ्रेस सेन्टर बन्दैछ। त्यहाँ चाहिँ के छ नि, त्यहाँ सुचारू भएको छैन क्या अझै त्यो घरमा चाहिँ के छ? फ्रेस सेन्टर के नुहाउने धुवाउने यताउति छ नि। यहाँ त चरा बनाउँदैछ पो। अब भोलि आउँछ कि भनेको आज फोन त्यो रुखलाई काटेर चरा बनाउँछ। चरा आइसक्यो त्यो चरा बनाउँछ। यी सबै चरा बनाउने, चरा घोडा के बनाउँछ त्यो सबै काटेर बनाइदिए। र यति भनेर चाहिँ हामीले बुवालाई बाई बाई गरेर हामी चाहिँ आफ्नो घरतिर फर्क्यौँ। र भिडियो मन परे लाइक सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।